चेतनाको दियो बल्दै सूचना र संसारले गाउँ शहर बिउझाउँदै राष्ट्र निर्माणमा समावेशी आवाज सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्ज। नमस्कार। लुम्री गाउँपालिकाको प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो शिक्षा कार्यक्रममा तपाईँ सबैलाई स्वागत गर्छौं। पहिलो चरणको 5 दिनसम्म सञ्चालन हुने अंग्रेजी विषयको आज हामी दोस्रो दिनमा रहेका छौं। एसईमा सहभागी हुनुहुने लुम्री गाउँपालिकाका सम्पूर्ण विद्यार्थीहरूसँगै रेडियो मालश्रीको पहुँचमा भएका एसईमा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरू आज पनि अंग्रेजी विषयको दोस्रो दिन आजको कक्षा सञ्चालन गर्दै हुनुहुन्छ श्री जनज्योति माध्यमिक विद्यालय लुम्री गाउँपालिका 6 गुम्चालका मावि अंग्रेजी शिक्षक लालबहादुर बुढाथोकी। आजको कक्षा सुन्दै गर्दा कि अलमलमा परेमा लुम्री गाउँपालिका भित्र रहेका विद्यार्थीहरूले 9864 740 140 9864 740 140 र अन्य विद्यार्थीहरूले 9864 26 91 85 9864 26 91 85 नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। तपाईले सोधेका प्रश्नको उत्तर आजका शिक्षकले दिनुहुनेछ। अब लागौं आजको कक्षा सञ्चालन तर्फ। Hello, good morning students and everybody who are listening to Community Radio Malsri FM 100.5 MHz. I have presented here today to start our lessons for the second episode. And yesterday we had discussed about a grammatical topic, that reported speech, how to change direct speech into indirect speech and indirect into direct speech. Yesterday we discussed about this topic, and today I have brought in another topic, next topic, that grammatical heading we call voice. Voice in Nepalese language we generally call bacha. And defining this topic, voice is a grammatical category that applies to verb or the change in the form of a verb according to subject is called a voice change.
There are two kinds of voice in English that which are active voice and passive. विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजोको फर्स्ट एपिसोड अथवा पहिलो चरणको पहिलो दिन ग्रामेटिकल हेडिङ अथवा ग्रामेटिकल शीर्षक अन्तर्गत डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचको बारेमा चर्चा गरेका थियौँ र मैले केही प्रतिक्रियाहरू पनि पाएको थिएँ केही कतिपय विद्यार्थी भाइ बहिनीहरूबाट। पहिलो चरणमा अत्याधिक इङ्ग्लिसबाट मात्रै र फास्ट एकदमै स्पिड बढी भयो भन्ने खालको कम्प्लेन अथवा गुनासोहरू पनि मैले सुने र त्यसलाई सुधार गर्दै आज म अङ्ग्रेजी माध्यमबाट मात्रै नभएर त्यसमा नेप्लिज ल्याङ्ग्वेजलाई फ्युजन गरेर यो भोइस सम्बन्धी अथवा आजदेखि हामीले टिचिङ गरिनुपर्ने लर्निङ गरिनुपर्ने कन्टेन्टहरूलाई नेप्लिज ल्याङ्ग्वेज फ्युजन गरेर हामी शिक्षण गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले कहीँ कतै कन्फ्युजन भएमा अथवा कुनै टपिकमा कन्फ्युजन निस्किएमा अथवा नजानेमा नबुझेमा विद्यार्थी भाइ बहिनीहरूले स्टुडियोको सम्पर्क नम्बर 9864 740 140 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। हामीले भोइसले नेपालीमा सामान्यतया वाच्य भन्छौँ र त्यो वाच्यलाई अझै डिफाइन गर्नुपर्दा भन्छौँ के भन्दा कुनै पनि वक्ताले बोलेको स्पिच अथवा वक्ताले बोलेको शब्द अथवा भाषालाई हामीले नर्मली नेपालीमा वाच्य भन्छौँ। नेप्लिज ल्याङ्ग्वेजमा हामीले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य भनेको जुन सुन्दै आएका छौँ, शिक्षणमा सिक्दै जुन आएका छौँ, त्यसैले इङ्ग्लिसमा भाववाच्य भन्ने वर्डलाई हटाएर यहाँ एक्टिभ र प्यासिभ भनेर कर्तृवाच्य र कर्मवाच्य भनेर मात्रै हामीले एक्सप्लेन गर्छौँ र कर्तृवाच्य र कर्मवाच्यको बारेमा मात्रै हामीले जान्छौँ र यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दा र प्यासिभ भोइसलाई एक्टिभ भोइसमा चेन्ज गर्दा त्यहाँ संरचनागत रूपमा त्यहाँ केही कुराहरू हामीले मनन गर्नुपर्ने हुन्छ, त्यहाँ केही कुराहरू हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र त्यसको लागि बिफोर एक्सचेन्जिङ एक्टिभ सेन्टेन्स इन्टु प्यासिभ and a passive sentence into active we must know about the general or fundamental things like त्यस्ता बेसिक्स अथवा आधारभूत कुराहरू हामीले नजानी नहुने एक्टिभ भोइसलाई प्यासिभ भोइसमा रूपान्तरण गर्दा अथवा प्यासिभ भोइसलाई एक्टिभ भोइसमा रूपान्तरण गर्नुभन्दा पहिले हामीले नजानी नहुने एकदमै क्रुसियल इम्पोर्टेन्ट थिङ्स यहाँ 4वटा पोइन्टहरू हामीले स्मरण गर्नै पर्ने, हामीले जान्नै पर्ने 4वटा पोइन्टहरू मैले देखेको छु। त्यसमा हामीले उल्लेख गरेका छौँ इन्भर्सन अफ सब्जेक्ट एन्ड अब्जेक्ट। इन्भर्सन अफ सब्जेक्ट एन्ड अब्जेक्ट भन्नाले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा रूपान्तरण गर्दा अथवा प्यासिभ भोइसलाई एक्टिभ भोइसमा रूपान्तरण गर्दा हामीले कर्ता र कर्म बीच हामीले अथवा इङ्ग्लिसमा भन्छौँ हामी सब्जेक्टलाई कर्ता र अब्जेक्टलाई कर्म भन्छौँ, सब्जेक्ट र अब्जेक्ट बीच हामी इन्भर्सन गराउँछौँ अथवा स्थान परिवर्तन गरिदिन्छौँ। र दोस्रो कुरा छ आइडेन्टिफिकेसन अफ द एस्पेक्ट अफ टेन्स एन्ड द एक्जिलरी भर्ब। हिजो हामीले रिपोर्टेड स्पिच अथवा डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच शिक्षण गर्ने सिलसिलामा अथवा डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्दा अथवा इन्डाइरेक्ट स्पिचलाई डाइरेक्ट स्पिचमा कन्भर्ट गर्दा पनि यो प्रसङ्ग निस्किएको थियो। हामीले टेन्सको एस्पेक्टलाई आइडेन्टिफाइड गरौँ अथवा पहिचान गरौँ। यो कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङको लागि होस्, कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज राइटिङको लागि होस् अथवा इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नको लागि होस्, लेख्नको लागि होस् अथवा कन्भर्सेसन गर्नको लागि होस्, डेली लाइफमा दैनिक जीवनमा प्रयोग गर्ने भाषाको लागि होस्, हामीले टेन्स आइडेन्टिफिकेसन गर्न एकदमै क्रुसियल एकदमै इम्पोर्टेन्ट छ। द्याट्स वाइ वी क्यान से द्याट आइडेन्टिफिकेसन्स अफ द टेन्स or the identifications of the aspect of the tense is a crucial part in the teaching and learning field. शिक्षण सिकाइ क्रियाकलापमा अथवा शिक्षण सिकाइ प्रक्रियामा हामीले टेन्स पहिचान गर्न सकेनौँ भने एप्रोप्रिएटली प्रोपरली हामी बोल्न पनि सक्दैनौँ र प्रोपरली लेख्न पनि सक्दैनौँ। विदाउट अन्डरस्ट्यान्डिङ टेन्स एन्ड इट्स एस्पेक्ट्स वी क्यान्ट राइट इभन ए सिङ्गल सेन्टेन्स इन आवर कपी एन्ड वी क्यान्ट स्पिक इभन ए सिङ्गल सेन्टेन्सेस टु आवर कलिग्स। द्याट्स वाइ टेन्स आइडेन्टिफिकेसन र यसका एस्पेक्टहरूलाई आइडेन्टिफिकेसन गरेर त्यो कुन टेन्सको कुन एस्पेक्टमा कुन सहायक क्रिया एक्जिलरी भर्ब कुन लाग्छ भन्ने कुरा हामीले आइडेन्टिफिकेसन भइसकेपछि मात्रै हामीले एक्टिभलाई प्यासिभ र प्यासिभलाई एक्टिभ सेन्टेन्समा रूपान्तरण अथवा एक्सचेन्ज गर्न सक्छौँ। र त्यस पछाडि जब हामी एक्टिभ सेन्टेन्सलाई प्यासिभ र प्यासिभ सेन्टेन्सलाई एक्टिभमा हामी रूपान्तरण गर्छौँ त्यति बेलामा पास्ट पार्टिसिपलको प्रयोग पनि गर्छौँ। पास्ट पार्टिसिपल भन्नाले नर्मली हामीले विद्यालयमा पढ्दाखेरि प्रायः अधिकांश विद्यालयहरूमा हामी भर्ब V1, V2, V3, V5 भनेर V4 भनेर जसरी पढ्छौँ भर्बको थर्ड फर्मलाई हामीले पास्ट पार्टिसिपल भन्छौँ। र एक्टिभ भोइसलाई प्यासिभ भोइसमा रूपान्तरण गर्दा एक्टिभ भोइसमा मेन भर्ब जुनसुकै फर्ममा होस्
चाहे त्यो भर्बको फर्स्ट फर्म अथवा इन्फिनिटिभमा होस्, चाहे सेकेन्ड फर्ममा होस्, चाहे थर्ड फर्ममा होस्, चाहे फोर्थ फर्ममा होस्, चाहे फिफ्थ फर्ममा, जुनसुकै फर्ममा एक्टिभ भोइसमा रहे तापनि हामीले प्यासिभ बनाउँदा त्यो मुख्य क्रियालाई अथवा मेन भर्बले हामीले पास्ट पार्टिसिपल बनाउनै पर्छ। यो रह्यो तेस्रो कुरा। र अर्को हामीले एडिङ बाई एजेन्ट पनि भन्छौँ। र एक्टिभ सेन्टेन्सको सब्जेक्टलाई जब हामीले प्यासिभ बनाउँछौँ भनेदेखि त्यो प्यासिभ सेन्टेन्समा बाई भन्दा पछाडि लगेर अब्जेक्ट अथवा बाई एजेन्टको रूपमा लान्छौँ एक्टिभ सेन्टेन्सको सब्जेक्टलाई। जस्तै एउटा इक्जाम्पलबाट हामी क्लियर हुन सक्छौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरू, दे आर क्लिनिङ द सिटी। एउटा इक्जाम्पल छ, दे आर क्लिनिङ द सिटी। तिनीहरूले सहर सफा गरिराखेका छन् भन्ने यो नेपाली अर्थ हो। अनि यसैले हामीले प्यासिभ बनाउँछौँ। हामीले माथिपट्टि चारवटा कुराहरू जुन उल्लेख गरेका छौँ त्यसलाई पनि मध्यनजर गरिदिनु होला। इन्भर्सन अफ सब्जेक्ट एन्ड अब्जेक्ट, आइडेन्टिफिकेसन अफ द एस्पेक्ट अफ अ टेन्स एन्ड देयर एक्जिलरी भर्ब, पास्ट पार्टिसिपल अफ द मेन भर्ब एन्ड एडिङ बाई एजेन्ट। अब हामी क्लियर हौँ कि यो इक्जाम्पलमा इन्भर्सन कहाँनिर भएको छ, टेन्सको आइडेन्टिफिकेसन अथवा टेन्सको एस्पेक्ट र यसको आइडेन्टिफिकेसन भएर त्यो मुताबिक अथवा त्यो अनुसारको सहायक क्रिया छनौट गरेर हामीले राखेका छ कि राखेका छैन। पास्ट पार्टिसिपल अथवा मुख्य क्रियालाई भर्बको थर्ड फर्म बनाइएको छ कि बनाइएको छैन, र बाई एजेन्ट आएको छ कि छैन। यो चारवटा कुराले हामीले यो इक्जाम्पलमा हेर्न सक्छौँ। दे आर क्लिनिङ द सिटी, यो सेन्टेन्स एक्टिभ भोइसमा छ। अब यसैलाई हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्दा अथवा प्यासिभ भोइसमा चेन्ज गर्दा हामीले यसलाई बनाउँछौँ, द सिटी इज बिइङ क्लिन्ड बाई देम। द सिटी इज बिइङ क्लिन्ड बाई देम। विद्यार्थी भाइ बहिनीहरू, डियर स्टुडेन्ट्स, यु क्यान सी हे इक्जाम्पल। हामी हेर्न सक्छौँ यो उदाहरणलाई। एक्टिभ भोइसमा रहेको दे तल्लोपट्टि प्यासिभ सेन्टेन्समा रहेको पछिपट्टि बाई भन्दा पछाडि गएर देम बन्न गएको छ, र एक्टिभ सेन्टेन्समा रहेको दे आर क्लिनिङ द सिटीलाई हामीले प्यासिभ सेन्टेन्समा द सिटीलाई हामीले अगाडि ल्याएर द सिटी इज बिइङ क्लिन्ड बाई देम बनाएका छौँ। यसको मतलब हामीले के भन्यो, इन्भर्सन अफ सब्जेक्ट एन्ड अब्जेक्ट यहाँनिर भइसक्यो। दे बाई पछाडि गएर देम बन्न गएको छ र द सिटी चाहिँ प्यासिभमा आएर अगाडिपट्टि आइदिएको छ। एउटा सब्जेक्ट र अब्जेक्ट बिचको इन्भर्सन भइसक्यो। अनि अर्को आइडेन्टिफिकेसन अफ द एस्पेक्ट अफ टेन्स एन्ड द एक्जिलरी भर्ब भन्ने जुन हाम्रो अर्को संरचना अथवा अर्को हाम्रो एउटा रुल्स अथवा अर्को हाम्रो जुन पहिचान गर्नुपर्ने एउटा एस्पेक्ट थियो, एउटा हामीले ध्यान दिनुपर्ने एउटा कुरा थियो, त्यो यसमा टेन्सको आइडेन्टिफिकेसन्स अथवा त्यसको एस्पेक्टको आइडेन्टिफिकेसन्स पहिचान भयो कि भएन। माथिपट्टि दे आर क्लिनिङ द सिटी भन्ने सेन्टेन्सलाई हामीले तलपट्टि ल्याछौँ, द सिटी इज बिइङ, माथिपट्टि आर भन्ने सहायक क्रियाले हामीले यहाँ इज किन ल्यायौँ? ठिक छ, एम इज र आर प्रेजेन्ट कन्टिन्युस टेन्समा प्रयोग हुने सहायक क्रियाहरू हुन्, द्याट्स ओके। तर इजको पछाडि बिइङ कसरी ल्याइयो त भन्ने सन्दर्भमा बिइङ थप्या छ यहाँ सहायक क्रिया। ठिक छ, आरको पछाडि आरको सट्टामा इज आएको छ, किनकि माथिपट्टि एक्टिभ सेन्टेन्समा दे भइदिया हुनाले पो आर आएको थियो। यहाँ द सिटी भइदिया हुनाले द सिटीसँग आर कहिले पनि आउँदैन। त्यसकारण द सिटी अब प्यासिभको सब्जेक्ट आइसकेको छ, त्यो सब्जेक्ट अनुसारको सहायक क्रिया हामीले छनौट गर्नुपर्दा द सिटी भन्ने सब्जेक्टलाई हामीले इज छनौट गरेर इज राख्यौँ। र यहाँ बिइङ आयो, बिइङ थपिन आएको छ। यसको मतलब के भन्दा कुनै पनि टेन्सको एस्पेक्ट, जस्तै प्रेजेन्ट कन्टिन्युस टेन्स होस् अथवा पास्ट कन्टिन्युस टेन्स होस्, प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युस, यो दुईवटै कन्टिन्युस टेन्समा हामीले प्यासिभ बनायौँ भनेदेखि सहायक क्रियाको पछाडि हामीले बिइङ राख्छौँ। त्यो संरचना अनुसार, त्यो रुल अनुसार, त्यो स्ट्रक्चर अनुसार हामीले यहाँ बिइङ थपेका छौँ। द सिटी इज बिइङ। दोस्रो हामीले मध्यनजर गर्नुपर्ने दोस्रो कुरा, आइडेन्टिफिकेसन अफ द एस्पेक्ट अफ टेन्स एन्ड देयर एक्जिलरी भर्ब भन्ने संरचना, त्यो रुल पनि हामीले यहाँ प्रयोग गरिसक्यौँ। इज बिइङ पनि आइसक्यो। अब अर्को छ पास्ट पार्टिसिपलको कुरा, मुख्य क्रियालाई पास्ट पार्टिसिपल गराउने भन्ने कुरा। माथिल्लो एक्टिभ सेन्टेन्समा इक्जाम्पल छ, दे आर क्लिनिङ द सिटी। यहाँ मुख्य क्रिया भनेको क्लिनिङ हो र यो भर्बको प्रेजेन्ट पार्टिसिपल भन्छौँ हामी, अथवा भर्बको फोर्थ फर्ममा छ। क्लिनिङ भन्ने प्रेजेन्ट पार्टिसिपलमा छ अथवा फोर्थ फर्ममा छ, तर प्यासिभ बनाउँदा त्यसलाई हामीले द सिटी इज बिइङ क्लिन्ड पास्ट पार्टिसिपल बनाएका छौँ, भर्बको थर्ड फर्म बनाएका छौँ। र हामीले अगाडि माथि पनि नियममा पनि हामीले उल्लेख गरेका छौँ, पास्ट पार्टिसिपल अफ द मेन भर्ब, मुख्य क्रियालाई एक्टिभ सेन्टेन्सलाई प्यासिभ सेन्टेन्समा कन्भर्ट गर्दा मुख्य क्रिया जुनसुकै फर्ममा भए तापनि मुख्य क्रियालाई हामीले पास्ट पार्टिसिपलमा बनाउँछौँ र त्यसकारण हामीले क्लिनिङलाई क्लिन्ड बनाएका छौँ। र अर्को, द सिटी इज बिइङ क्लिन्ड बाई देम। यो बाई देम कहाँबाट आएको हो त भन्ने प्रसङ्गमा
द सिटी इज बिङ क्लिन्ड बाई देम भनेर माथि यसलाई प्यासिभ बनाउँदा बाई देम आएको छ। एक्टिभ भोइसमा हेर्नुहोस् दे आर क्लिनिङ द सिटी, त्यही देलाई हामीले बाईको पछाडि जोडेर देम बनाइएको हो। दे छ भनेदेखि देम बनाउँछौँ, सी छ भनेदेखि हर बनाउँछौँ, हि छ भनेदेखि हिम बनाउँछौँ, नाउन फ्रेज छ भनेदेखि हामीले नाउन फ्रेज नै बनाउँछौँ। नाउन फ्रेजले हामीले चेन्ज गर्न सक्दैनौँ। जस्तै कुनै व्यक्तिको नाम छ भनेदेखि व्यक्तिकै नाम राख्छौँ, त्यसलाई हामीले प्रोनाउनमा ढाल्न सक्दैनौँ। त्यसकारण यहाँ दे आर क्लिनिङ द सिटीलाई प्यासिभ बनाउँदा हामीले द सिटी इज बिइङ क्लिन्ड बाई देम यसरी बनाएका छौँ। र विद्यार्थी भाइ डियर स्टुडेन्ट्स वी क्यान सी एन्ड नेक्स्ट इक्जाम्पल, हामी अर्को उदाहरण हेरौँ एकछिनको लागि, इक्जाम्पलको लागि। लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज द प्रिभेन्सन्स अफ कोभिड-19। यहाँ अर्को उदाहरण छ, लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज द प्रिभेन्सन्स अफ कोभिड-19। यसको नेपाली अर्थ हो लुङ्ग्री गाउँपालिकाले कोभिड-19 को पूर्व सतर्कताको बारेमा घोषणा गर्छ। हामीले यसलाई प्यासिभ बनाउनु पर्यो। मानौँ लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज द प्रिभेन्सन अफ कोभिड-19। हामीले योभन्दा अगाडि माथि 4वटा कुरा योभन्दा अगाडिल्लो इक्जाममा दे आर क्लिनिङ द सिटी भन्ने इक्जाम्पलमा पनि हामीले क्लियर गरेका छौँ। इन्भर्सन कहाँनिर भएको छ, आइडेन्टिफिकेसन अफ द टेन्स कहाँनिर भएको छ, पास्ट पार्टिसिपल हामीले कहाँनिर राखेका छौँ, बाई एजेन्ट कहाँनिर राखेका छौँ भनेर हामीले माथिल्लो इक्जाम्पलबाट पनि क्लियर गरेका छौँ। र हामी त्यही पनि हामी दोस्रो इक्जाम्पल पनि हेर्न सक्छौँ। लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज द प्रिभेन्सन्स अफ कोभिड-19। यसलाई हामीले बनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू, यो एक्टिभ सेन्टेन्स हो र एक्टिभ सेन्टेन्समा सब्जेक्टको रूपमा अथवा काम गर्ने कर्ताको रूपमा यहाँ लुङ्ग्री रुरल म्युनिसिपालिटी उभिएको छ। लुङ्ग्री रुरल म्युनिसिपालिटी अथवा लुङ्ग्री गाउँपालिका यहाँ काम गर्ने कर्ताको रूपमा उभिएको छ। अनाउन्सेज भन्ने भबको फर्म छ, मेन भब छ र हामीलाई थाहा छ अनाउन्सेज भन्ने कुन टेन्सको कुन एस्पेक्टमा उल्लेख गरिएको मुख्य क्रिया हो, त्यो हामीले त्यो ठाउँमा ल्याउन सक्छौँ। र अर्को द प्रिभेन्सन्स अफ कोभिड-19 हामीले अब्जेक्टको रूपमा लिन सक्छौँ। यहाँ यस भिओ स्ट्रक्चरमा वाक्य बनेको छ, लुङ्ग्री आरएम यस अनाउन्सेज भी द प्रिभेन्सन अफ कोभिड-19 ओ। यस भिओ स्ट्रक्चरमा यस भिओ संरचनामा यहाँ वाक्य बनेको छ। र यसलाई हामीले प्यासिभ बनाउँदा यो एक्टिभ सेन्टेन्स लुङ्ग्री आरएम अनाउन्सेज द प्रिभेन्सन अफ कोभिड-19 को अब्जेक्ट के छ त भन्दा पक्कै पनि हामीले ठम्ब्याउन सक्छौँ द प्रिभेन्सन अफ कोभिड-19 नै एक्टिभ सेन्टेन्सको अब्जेक्ट हो। अब एक्टिभ सेन्टेन्सको यो अब्जेक्टलाई वी मस्ट मेक अ सब्जेक्ट इन प्यासिभ स्ट्रक्चर, प्यासिभ सेन्टेन्स। हामीले यसलाई प्यासिभ सेन्टेन्समा चाहिँ सब्जेक्ट बनाउनै पर्छ। त्यसकारण अब प्यासिभ बनाउँदैछौँ हामी द प्रिभेन्सन अफ कोभिड-19, द प्रिभेन्सन अफ कोभिड-19 यसलाई हामीले अगाडि ल्यायौँ प्यासिभ बनाउँदा। अब आइडेन्टिफिकेसन्स अफ द एस्पेक्ट अफ टेन्स एन्ड द एक्जिलरी भब भनेर हामीले दोस्रो संरचनामा जे कुरा गरेका थियौँ, अब सहायक क्रिया चाहिँ के लिने त भन्ने सन्दर्भमा द प्रिभेन्सन अफ कोभिड-19ले सब्जेक्ट रूपमा लिइसक्यौँ, त सहायक क्रियाको लागि के लिने भन्ने विद्यार्थी भाइ बहिनीहरूले त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने लुङ्ग्री आरएम लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज भन्ने कुन टेन्समा छ, कुन टेन्सको कुन एस्पेक्टमा छ, कुन टेन्सको कुन पक्षमा छ, कुन कालको कुन पक्षमा छ, यो विद्यार्थी भाइ बहिनीले ठम्ब्याउनु पर्ने हुन्छ। पक्कै पनि लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज भनेको सिम्पल प्रेजेन्ट टेन्समा होला, किनकि सहायक क्रिया अन्य सबै सेन्टेन्स अथवा सबै टेन्सका सबै एस्पेक्टहरूमा सहायक क्रिया आएर वाक्य बनेको हुन्छ, एक्जिलरी भब आएर वाक्य बनेको हुन्छ। तर सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा कहिले पनि सहायक क्रिया आएर वाक्य बनेको हुँदैन, सहायक क्रिया नआएरै वाक्य बनेको हुन्छ। तर कुन सेन्टेन्समा भन्दा एसर्टिभ सेन्टेन्समा सहायक क्रिया नआएर वाक्य बनेको हुन्छ। नेगेटिभ स्टेटमेन्टमा इन्ट्रोगेटिभ स्टेटमेन्टमा चाहिँ हामीले सहायक क्रिया आएर मात्रै फेरि वाक्य बनाउँछौँ। त्यसकारण यो एसर्टिभ सेन्टेन्स भइदिया हुनाले लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज द प्रिभेन्सन अफ कोभिड-19मा यहाँ हामीले सहायक क्रिया देख्दैनौँ। त्यसकारण सहायक क्रिया हामी आफैले छनौट गर्नुपर्नेछ। हामी आफैले सहायक क्रिया छनौट कसरी गर्ने त भन्ने सन्दर्भमा हामीले सबैभन्दा पहिले टेन्सलाई आइडेन्टिफाई गर्न पर्यो, टेन्सलाई पहिचान गर्न सक्नु पर्यो, टेन्सलाई चिन्न सक्नु पर्यो। जस्तै लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेज भनेर कुन टेन्समा छ हामी ठम्ब्याउन सक्छौँ, पक्कै पनि सिम्पल प्रेजेन्ट टेन्समा छ। सिम्पल प्रेजेन्ट टेन्समा हामीले कसरी भन्न सक्यौँ त भन्दा अनाउन्सेज भनेर भबको फिफ्थ फर्ममा मुख्य क्रिया लिएको छ, मुख्य क्रिया अनाउन्सेजलाई फिफ्थ फर्ममा लिएको छ। त्यसकारण सिम्पल प्रेजेन्ट टेन्सको वाक्य भनेर हामीले ठम्ब्याइसके पछाडि हामीले सिम्पल प्रेजेन्ट टेन्सको वाक्यलाई प्यासिभ बनायौँ भने सहायक क्रिया छनौट गर्ने के कुन कुन सहायक क्रिया हामी छनौट गर्छौँ भन्ने सन्दर्भमा इज एम र आर मध्ये हामीले एउटा सहायक क्रिया छनौट गर्छौँ। र इज एम र आर मध्ये एउटा सहायक क्रिया के को आधारमा छनौट गर्ने त भन्दा फेरि प्यासिभ सेन्टेन्सको सब्जेक्टलाई हेर्छौँ।
यहाँ प्यासिभ सेन्टेन्सको सब्जेक्ट छ द प्रिभेन्सन अफ कोभिड-19 भनेर। यो प्रिभेन्सन अफ कोभिड-19 मा हामीले आर सहायक क्रिया लाउँदैनौँ। प्रिभेन्सन अफ कोभिड-19 मा हामीले एम भन्ने सहायक क्रिया लाउँदैनौँ। पक्कै पनि एब्सोल्युटली द प्रिभेन्सन अफ कोभिड-19 टेक्स इज एज अ हेल्पिङ भर्ब अर एक्जिलरी भर्ब। पक्कै पनि द प्रिभेन्सन अफ कोभिड-19 ले इज सहायक क्रियालाई नै एग्रिमेन्ट गर्छ, सहमति दिन्छ। त्यसकारण यहाँ बनाइएको छ द प्रिभेन्सन अफ कोभिड-19 इज अनाउन्स्ड। माथिपट्टि एक्टिभ सेन्टेन्समा अनाउन्सिज भन्ने छ, तर त्यसैले हामीले पास्ट पार्टिसिपल बनाइदिएका छौँ। फेरि तल अनाउन्स्ड हेर्न सक्नुहुन्छ, ANNOUNCES भनेर माथि एक्टिभ सेन्टेन्समा छ भनेदेखि तलपट्टि प्यासिभ बनाउँदा हामीले ANNOUNCED अनाउन्स्ड भनेर हामीले पास्ट पार्टिसिपललाई मुख्य क्रियालाई पास्ट पार्टिसिपलको रूपमा कन्भर्ट गरेका छौँ। अनि काम गर्ने एक्टिभ सेन्टेन्समा काम गर्ने कर्ता को थियो त भन्ने सन्दर्भमा लुङ्ग्री रुरल म्युनिसिपालिटी थियो। त्यसकारण हामीले प्यासिभ सेन्टेन्सको बाई एजेन्ट अथवा अब्जेक्टको रूपमा हामीले लुङ्ग्री रुरल म्युनिसिपालिटीले राख्यौँ, बाई लुङ्ग्री रुरल म्युनिसिपालिटी। जस्तै यहाँ छ लुङ्ग्री रुरल म्युनिसिपालिटी अनाउन्सेस द प्रिभेन्सन अफ कोभिड-19 भन्ने एक्टिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा हामीले द प्रिभेन्सन अफ कोभिड-19 इज अनाउन्स्ड बाई लुङ्ग्री रुरल म्युनिसिपालिटी भनेर बनाएका छौँ। यो इक्जाम्पलै हेऱ्यौँ भने पनि हामीले के ठम्याउन सक्छौँ भने सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्टमा स्थान परिवर्तन गरिनुपर्छ, टेन्सलाई पहिचान गर्नुपर्छ र टेन्सलाई पहिचान गरिसके पश्चात कुन टेन्सको कुन एस्पेक्टमा कुन सहायक क्रिया लाग्ने हो भन्ने कुरा हामीले ठम्याउनुपर्छ, हामी क्लियर हुनुपर्छ। र त्यस पछाडि हामीले मुख्य क्रिया जुनसुकै फर्ममा आओस्, चाहे भर्बको फर्स्ट फर्ममा आओस्, चाहे सेकेन्ड फर्ममा आओस्, चाहे थर्ड फर्म, चाहे फिफ्थ फर्म, चाहे फोर्थ फर्म, जुनसुकै फर्ममा मुख्य क्रिया आए तापनि त्यसलाई पास्ट पार्टिसिपल अथवा भर्बको थर्ड फर्म बनाइनै पर्छ मुख्य क्रियाले भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। र अर्को एक्टिभ सेन्टेन्समा सब्जेक्टको रूपमा अथवा काम गर्ने व्यक्ति अथवा कर्ताको रूपमा जुन व्यक्ति अथवा वस्तु उभिएको छ त्यसलाई हामीले बाई भन्दा पछाडि लगेर प्यासिभ सेन्टेन्सको अब्जेक्ट अथवा बाई एजेन्ट भनेर हामी भन्छौँ, बाई पछाडि लगेर जोड्छौँ। जसरी यहाँ द प्रिभेन्सन अफ कोभिड-19 इज अनाउन्स्ड बाई लुङ्ग्री रुरल म्युनिसिपालिटी भनेर हामीले बनाएका छौँ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। यहाँ सी ब्रोट अ न्यू आइडिया अफ टिचिङ। सी ब्रोट अ न्यू आइडिया अफ टिचिङ। यहाँ नेपालीमा अर्थ छ तिनले शिक्षण सम्बन्धी नयाँ सोच लिइन् भन्ने एउटा नेपालीज भनाइ हो। यो तिनले शिक्षण सम्बन्धी एउटा नयाँ सोच लिइन् भन्ने एउटा भनाइ छ। यो एक्टिभ सेन्टेन्सलाई प्यासिभ बनायौँ भने हामीले बनाउन सक्छौँ पक्कै पनि। अ न्यू आइडिया अफ टिचिङले हामीले अब्जेक्टको रूपमा हेरेका छौँ एक्टिभ सेन्टेन्समा, र प्यासिभ सेन्टेन्समा अब यसलाई हामीले सब्जेक्टको रूपमा बनाउनु पर्नेछ, किनकि इन्भर्सन अफ सब्जेक्ट एन्ड अब्जेक्ट भनेर हामीले अगाडि उल्लेख गरिसकेका छौँ। र यो अब्जेक्ट र सब्जेक्ट बीच इन्भर्सन गराउँदा यहाँ सी ब्रट अ न्यू आइडिया अफ टिचिङमा सी सब्जेक्टको रूपमा छ, प्यासिभमा यसलाई अब्जेक्ट बनाउनु पर्ने छ सीलाई, र न्यू आइडिया अफ टिचिङ भनेर अब्जेक्ट छ एक्टिभ सेन्टेन्समा, यसलाई चाहिँ हामीले प्यासिभ सेन्टेन्समा फेरि सब्जेक्ट बनाउनु पर्ने छ। जस्तै सी ब्रट अ न्यू आइडिया अफ टिचिङले हामीले प्यासिभ बनाउँदा अ न्यू आइडिया अफ टिचिङ हामीले सब्जेक्टको रूपमा उभ्यायौँ। अनि यहाँ मैले अगाडि पनि भनेको छु यो सेन्टेन्समा पनि हामीले सहायक क्रिया देख्दैनौँ। वी कान्ट सी एनी एक्जिलरी भर्ब इन दिस स्टेटमेन्ट इन दिस सेन्टेन्स एक्टिभ सेन्टेन्स, आई मिन एक्टिभ सेन्टेन्स। यो एक्टिभ सेन्टेन्समा हामीले सहायक क्रिया हामीले देखेका छैनौँ। विद्यार्थी भाइ बहिनीहरू आफूले पनि हेर्न सकिन्छ सी ब्रट अ न्यू आइडिया अफ टिचिङमा हामीले कुनै पनि सहायक क्रिया देखेका छैनौँ। अब कुनै पनि सहायक क्रिया नदेखिसके पश्चात हामीले ठम्याउँछौँ यो कुन टेन्सको वाक्य होला, अथवा कुन टेन्सको कुन एस्पेक्टमा उल्लेखित वाक्य होला, कुन टेन्सको कुन एस्पेक्टमा लेखिएको अथवा निर्माण गरिएको वाक्य होला भन्ने सन्दर्भमा सी ब्रट अ न्यू आइडिया अफ टिचिङ भन्नेमा यहाँ भर्बको फर्स्ट फर्म पनि छैन र भर्बको फिफ्थ फर्म पनि छैन। भर्बको फर्स्ट फर्म र भर्बको फिफ्थ फर्म मुख्य क्रिया फर्स्ट फर्ममा अथवा मुख्य क्रिया फिफ्थ फर्ममा भइदिएको भए सिम्पल प्रेजेन्ट टेन्समा छ भन्न सकिन्थ्यो। यहाँ वाज र वेयर भएर मुख्य क्रिया आइदिएको भए प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ भन्न सकिन्थ्यो, पास्ट कन्टिन्युअस टेन्समा छ भन्न सकिन्थ्यो। इज एम आर र प्रेजेन्ट पार्टिसिपल भइदिएको भए प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ भन्न सकिन्थ्यो। तर यहाँ सी ब्रड मात्रै छ, सी ब्रड अ न्यू आइडिया अफ टिचिङ भन्ने मात्रै छ। अब हामीले ठम्याउँ यो कुन टेन्स र कुन टेन्सको कुन एस्पेक्टमा लेखिएको वाक्य होला। हामीले एब्सोल्युटली कम्प्लिटली वी क्यान नो, सर्टेनली वी नो द्याट द सेन्टेन्स इज रिटन युजिङ सिम्पल पास्ट टेन्स। पक्कै पनि यो सिम्पल पास्ट टेन्सको स्ट्रक्चरलाई अप्लाई गरेर लेखिएको वाक्य हो। अब हामीले सिम्पल पास्ट टेन्सको स्ट्रक्चरलाई लेखेर सिम्पल पास्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर लेखिएको वाक्यलाई हामीले प्यासिभ बनाउँदा सहायक क्रिया कुन छनौट गर्ने त
भन्ने सिलसिलामा जसरी सिम्पल प्रेजेन्ट टेन्सको मा रहेको वाक्यले हामीले प्यासिभ बनाउँदा इज एम र आर मध्ये एउटा लिएका थियौँ, त्यसै गरी सिम्पल पास्ट टेन्समा रहेको वाक्यलाई प्यासिभ बनाउनु पर्यो भने हामीले वाज र वेयर मध्ये एउटा सहायक क्रिया लिन्छौँ अनि मुख्य क्रियालाई पास्ट पार्टिसिपल बनाउँछौँ। जस्तै यहाँ बनाएको छ सी ब्रॉट अ न्यू आइडिया अफ टिचिङले हामीले प्यासिभ बनाउँदा अ न्यू आइडिया अफ टिचिङ वाज ब्रॉड बाई हर। यो सीलाई हामीले हर भनेर बाईको पछाडि लगाएर हर बाई एजेन्टको रूपमा हर उभ्याएका छौँ, बाई हर बनाएका छौँ एक्टिभ सेन्टेन्सको सीलाई। ब्रॉडलाई हामीले पास्ट पार्टिसिपल पनि ब्रॉड नै हुने भएको हुनाले ब्रॉड नै राखेका छौँ। आइडेन्टिफिकेसन्स अफ द टेन्स एस्पेक्ट अफ टेन्स एन्ड एक्जिलरी भर्बको सूत्र अनुसार अथवा नियम अनुसार हामीले यहाँ टेन्स आइडेन्टिफिकेसन गरिसके पश्चात सहायक क्रिया वाजलाई छनौट गरेका छौँ र सब्जेक्ट र अब्जेक्ट बीचको इन्भर्सन गर्नुपर्छ भन्ने कारणले गर्दा हामीले सी भन्ने सब्जेक्टलाई बाई हरको रूपमा लगेका छौँ र अर्को न्यू आइडिया अफ टिचिङ भन्ने अब्जेक्ट एक्टिभ सेन्टेन्सको अब्जेक्टलाई हामीले अ न्यू आइडिया अफ टिचिङ भनेर हामीले प्यासिभ सेन्टेन्समा हामीले सब्जेक्टको रूपमा उभ्याएका छौँ। एन्ड दस डियर स्टुडेन्ट्स, I want to inform you, if you feel any sort of difficulties, if you feel any sort of confusion, you can ask me questions through contact number. I am ready to answer your questions. I am ready to reply you. कुनै पनि फिल्डमा कहीँ कतै विद्यार्थी भाइ बहिनीहरू डिफिकल्टिज फिलिङ भयो, कठिनाइ अथवा आफूलाई प्रब्लमेटिक फिलिङ भयो, समस्या उत्पन्न भयो, कहीँ कतै नबुझेको कन्फ्युजन लाग्दो कहीँ कतै कुनै कन्टेन्ट देखियो भनेदेखि विद्यार्थी भाइ बहिनीहरूले हामीलाई कल गर्न सकिन्छ। त्यसको लागि सम्पर्क नम्बर 9847 740 140 मा हामीले सम्पर्क गर्न सक्छौँ। र हामीले यो टेन्स चेन्ज अथवा टेन्सलाई आइडेन्टिफिकेसन गरिसके पश्चात इन्भर्सन अफ सब्जेक्ट अब्जेक्टलाई इन्भर्सन गरिसके पश्चात पास्ट पार्टिसिपललाई एड गरिसके पश्चात अथवा बाई एजेन्टलाई हामीले थपिसके पश्चात पनि हामीले सबै टेन्सका सबै एस्पेक्टका वाक्यहरूलाई एउटै ढङ्गले हामीले पक्कै पनि प्यासिभ सेन्टेन्समा कन्भर्ट गर्न सक्दैनौँ। त्यहाँ आफ्ना टेन्सका आफ्नै एस्पेक्टका आफ्नै विविध संरचनाहरू छन्। जस्तै फर इक्जाम्पल, इफ देयर इज एक्टिभ सेन्टेन्स इन सिम्पल प्रेजेन्ट टेन्स देन द प्यासिभ सेन्टेन्स विल बी इन इजएमआर एन्ड पास्ट पार्टिसिपल स्ट्रक्चर। If there is active sentence in present continuous tense, then the passive sentence will be in is/am/are being and past participle structure. If there is active sentence in present perfect tense, then the passive sentence will be in have, has, been and past participle structure. हामीले सबै सेन्टेन्समा एउटै सहायक क्रिया र एउटै सहायक क्रिया मुताबिक हामीले संरचनागत रूपमा वाक्य बनाउनुपर्छ भन्ने छैन। जस्तै हामीले सिम्पल प्रेजेन्ट टेन्समा रहेको वाक्यलाई इज एम र आर एउटा सहायक क्रिया छनौट गऱ्यौँ, त्यस पछाडि पास्ट पार्टिसिपल बनाइदिउँ अथवा भर्ब मुख्य क्रियालाई थर्ड फर्म बनाइदिउँ र त्यसलाई प्यासिभ बनायौँ। र प्रेजेन्ट कन्टिन्युअस टेन्समा रहेको वाक्यलाई फेरि हामीले इज एम आर सहायक क्रिया त्यही हुन्छ, त्यसको पछाडि बिइआइएनजी बिइङ राखिदिन्छौँ, बिइङ पछाडि अनि पास्ट पार्टिसिपल बनाइदिन्छौँ मुख्य क्रियालाई, त्यसरी प्यासिभ बनाउँछौँ। अनि प्रेजेन्ट पर्फेक्ट टेन्सको वाक्यले हामीले बनाउनु पर्यो भनेदेखि पनि ह्याभ र ह्याज भन्ने सहायक क्रिया त्यही वाक्यमै हुन्छ र त्यो ह्याभ र ह्याजको पछाडि हामीले बिन थपिदिन्छौँ अनि मात्रै पास्ट पार्टिसिपल बनाइदिन्छौँ मुख्य क्रियालाई। यसरी हामीले एक्टिभ सेन्टेन्सलाई प्यासिभ सेन्टेन्स बनाउँछौँ। मैले अगाडि पनि इन्फर्म गरिसकेको छु, विद्यार्थी भाइ बहिनीलाई जानकारी गराइसकेको छु, प्रत्येक टेन्सका प्रत्येक एस्पेक्टमा सहायक क्रिया आउँछ। सहायक क्रिया आएर मात्रै वाक्य बन्छ। सहायक क्रिया नआउने अथवा एक्जिलरी भर्बको एब्सेन्स बिना पनि अनुपस्थित बिना पनि सेन्टेन्स फर्मेसन हुने टेन्स भनेको टेन्सको एस्पेक्ट भने जम्मा दुईवटा मात्रै हो। एउटा सिम्पल प्रेजेन्ट टेन्सको वाक्यमा सहायक क्रिया आउँदैन र एउटा सिम्पल पास्ट टेन्सको वाक्यमा सहायक क्रिया आउँदैन। तर त्यो सेन्टेन्स अफर्मेटिभ अथवा त्यो सेन्टेन्स एसर्टिभ स्टेटमेन्टमा छ भने, एसर्टिभमा छ भने होइन, त्यो सेन्टेन्स नेगेटिभमा छ भने आउँछ। डु अथवा डज मध्ये एउटा सहायक क्रिया आउँछ नै, डिड मध्ये एउटा सहायक क्रिया आउँछ नै। सिम्पल पास्ट टेन्समा पनि क्वेसनवाचक प्रश्नवाचक वाक्य छ र नेगेटिभ वाक्य छ भने, नकारात्मक अकरण वाक्य छ भने चाहिँ सहायक क्रिया आउँछ, अन्यथा सिम्पल पास्ट टेन्समा पनि सहायक क्रिया आउँदैन। र त्यसै गरी जसरी सिम्पल प्रेजेन्ट टेन्सको वाक्यमा हामीले इज एम र आर मध्ये एउटा सहायक क्रिया छनौट गरेर पास्ट पार्टिसिपल बनायौँ, सिम्पल पास्ट टेन्सको वाक्यलाई हामीले
प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो भने वाज र वेयर मध्ये एउटा सहायक क्रिया राख्छौँ र मुख्य क्रियालाई पास्ट पार्टिसिपल बनाउँछौँ अथवा V3 अथवा भको थर्ड फर्ममा कन्भर्ट गर्छौँ। र पास्ट कन्टिन्युअस टेन्सलाई जसरी हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्यमा इज एम आर र बिइङ राखेर पास्ट पार्टिसिपल मुख्य क्रिया राखेर हामीले प्यासिभ सेन्टेन्स बनायौँ, त्यसै गरी पास्ट कन्टिन्युअस टेन्समा पनि वाज र वेयर सहायक क्रिया छनौट गरिसकेपछि हामीले बिइआइएनजी बिइङ राख्छौँ र त्यस पछाडि मुख्य क्रियालाई पास्ट पार्टिसिपल बनाउँछौँ। त्यसै गरी जसरी हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा रहेको सहायक क्रिया हेभ र हेजलाई यथावत राखेर त्यसको पछाडि हेभ र हेजको पछाडि बिन राखेर मुख्य क्रियालाई पास्ट पार्टिसिपल बनायौँ, त्यसै गरी पास्ट पर्फेक्ट टेन्समा पनि हाइड सहायक क्रियाको पछाडि बिन राखेर हामीले मुख्य क्रियालाई पास्ट पार्टिसिपल अथवा भको थर्ड फर्म बनाउँछौँ। र यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स, सिम्पल पास्ट टेन्स, पास्ट कन्टिन्युअस टेन्स, पास्ट पर्फेक्ट टेन्सलाई हामीले प्यासिभ बनाउन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, हामीलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअस, फ्युचर कन्टिन्युअस अनि फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा यदि कुनै संरचनागत रूपमा वाक्य लेखिएको छ, वाक्य दिएको छ र यसलाई प्यासिभ बनाउन भनेर कतै प्रश्न कसैले सोधेको छ, चाहे हिँड्दा बाटोमा होस् अथवा इक्जामिनेसन पोइन्ट अफ भ्यू परीक्षामा होस्, कहीँ कतै प्यासिभलाई प्यासिभ बनाउनुहोस् भनेर त्यस्तो खालको सेन्टेन्सलाई प्रयोग गरेर वाक्य बनाइएको छ भने त्यस्ता सेन्टेन्सको प्यासिभ भोइस हुँदैन। Similar types of process occur in the past tense, but remember the sentence of a present perfect continuous tense, past perfect continuous tense, future continuous tense and a future perfect continuous tense won't be passive sentences. हामीले भनेको we know that present perfect continuous tense मा पनि वाक्य त बन्छ तर त्यसको प्यासिभ हुन सक्दैन, पास्ट पर्फेक्ट टेन्समा पनि पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पनि वाक्य त बन्छ तर त्यसको प्यासिभ हुन सक्दैन, र फ्युचर कन्टिन्युअस टेन्सको पनि प्यासिभ हुन सक्दैन, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको पनि प्यासिभ हुन सक्दैन। त्यसकारण हामीले प्यासिभ बनाउँदा बेसिकली जेनरली फन्डामेन्टली we must know, we must think, we must understand about the inversion of subject and object, identifications of the aspect of tense on the auxiliary verb, past participle of the main verb and aiding by agent. यो चारवटा कुराले हामीले मध्यनजर गरेर यो चारवटा कुराहरूलाई हामीले दिमागमा राखेर सधैँभरि दिमागमा राखेर हामीले एक्टिभलाई प्यासिभलाई एक्टिभमा कन्भर्ट गर्न चेन्ज गर्न थाल्यौँ, हामी प्र्याक्टिस गऱ्यौँ भनेदेखि पक्कै पनि हाम्रो एक्टिभलाई प्यासिभमा कन्भर्ट गर्ने सेन्समा हामी बिगार्न सक्दैनौँ, इक्जाममा पनि बिग्रिँदैन र एनीवेयर एनीबडी कसैले दिए पनि हामीले त्यो क्वेसनले हामीले बिगार्न सक्दैनौँ। र यी तरह एसर्टिभ स्टेटमेन्टको केसमा प्यासिभ बनाउने सन्दर्भमा हामीले जस्तै हिजो रिपोर्टेड स्पिच, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच अध्ययन गर्ने सिलसिलामा अथवा शिक्षण गर्ने सिलसिलामा उल्लेख गरेका थियौँ। जसरी इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँछौँ त्यसरी हामीले प्यारेटिभ सेन्टेन्सलाई इन्डाइरेक्ट स्पिच बनाउन सक्दैनौँ। जसरी हामीले एसर्टिभ स्टेटमेन्टलाई इन्डाइरेक्ट स्पिच बनाउँछौँ त्यसरी हामीले अप्ट्याटिभ स्टेटमेन्टलाई अथवा अप्ट्याटिभ सेन्टेन्सलाई इन्डाइरेक्ट स्पिच बनाउन सक्दैनौँ। त्यस्तै प्यासिभ सेन्टेन्स पनि एक्टिभलाई प्यासिभ बनाउनु पर्यो भनेदेखि पनि हामीले अगाडि जस्ता खालका एसर्टिभ सेन्टेन्सहरूलाई हामीले प्यासिभ बनायौँ त्यही रुल्स र त्यही रेगुलेसनमा रहेर त्यही संरचनामा रहेर हामीले इन्टरोगेटिभ सेन्टेन्सलाई पनि प्यासिभ बनाउन सक्छौँ भने द्याट्स नट, त्यो होइन। किनकि प्यासिभ इन्टरोगेटिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा हामीले अर्कै संरचना अवलम्बन गर्छौँ, फलोअप गर्छौँ। इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा हामीले नेक्स्ट एनादर वे फलोअप गर्छौँ। कजेटिभ स्ट्रक्चरको सेन्टेन्स छ भनेदेखि त्यसलाई प्यासिभ बनाउनु पर्यो भनेदेखि हामीले अर्कै खालको नेक्स्ट खालको एनादर खालको स्ट्रक्चर हामी अप्लाई गर्छौँ। त्यसकारण यहाँ हामीले जस्तै अहिले लागौँ प्यासिभ अफ इन्ट्रोगेटिभ अथवा इन्ट्रोगेटिभ सेन्टेन्सलाई प्यासिभ कसरी बनाउने भन्ने सन्दर्भमा हामी लागौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले एसर्टिभ स्टेटमेन्टको बारेमा एसर्टिभ स्टेटमेन्टलाई हामीले प्यासिभ बनाउँदा कुन कुन कुरामा ध्यान दिने त भन्ने बारेमा छलफल गऱ्यौँ। यहाँसम्म भाइ बहिनीहरूलाई कुनै कन्फ्युजन छ, यहाँसम्म भाइ बहिनीहरूले केही नबुझेको छ भने हामीले स्टुडियोको फोनमा हामी सम्पर्क गरेर यहाँ मलाई कन्ट्याक्ट गर्न सकिन्छ। म अहिले नै यहाँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। अब लाग्छौँ हामी प्यासिभ अफ इन्ट्रोगेटिभतिर। इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले प्यासिभ कसरी बनाउँछौँ? एट फर्स्ट, वाट इज इन्ट्रोगेटिभ सेन्टेन्स? हामीले नेपालीमा यसलाई सजिलो भाषामा, हाम्रो भाषामा सजिलो हेर्दा यो प्रश्नवाचक वाक्य भनेर हामी भन्छौँ।
And when we change active sentence into passive of interrogative sentence, when we change active sentence into passive of interrogative sentence, we must not forget that the passive sentence should be in question form. We must not forget that the passive sentence should be in a question form. But the change of auxiliary verb take place. हामीले जस्तै हिजोकै मात्रै कुरा गरौँ, इन्ट्रोगेटिभ सेन्टेन्सलाई डिरेक्ट स्पिचलाई इन्डिरेक्ट स्पिचमा कन्भर्ट गर्दा के भनेका थियौँ भने विद्यार्थी भाइ बहिनीहरूले कतिको याद छ, हिजो मात्रै चर्चा भएको कुरा हो। इन्टेरोगेटिभ सेन्टेन्स डिरेक्ट स्पिचमा प्रश्नवाचकको रूपमा अथवा प्रश्नको रूपमा खडा भएको हुन्छ, तर त्यसलाई हामीले इन्डिरेक्ट बनायौँ भने त्यो स्टेटमेन्टमा आउँछ, त्यो सेन्टेन्समा आउँछ, त्यहाँ प्रश्नवाचक चिन्ह हटाइन्छ, त्यो प्रश्न बन्दैन। हामीले हिजो भनेका थियौँ। तर आज यहाँ भोइसको सन्दर्भमा अथवा भोइसको केसमा के भन्छ भन्दा when we change active sentence into passive of interrogative sentence, यदि इन्ट्रोगेटिभ सेन्टेन्सलाई एक्टिभबाट हामीले प्यासिभमा चेन्ज गर्यौँ अथवा कन्भर्ट गर्यौँ भने we must not forget, हामीले बिर्सनै नहुने कुरा एउटा के हो भन्दा that the passive sentence should be in question form. प्यासिभ सेन्टेन्स पनि केमा आउनुपर्छ? क्वेसनकै फर्ममा आउनुपर्छ, प्रश्नकै फर्ममा आउनुपर्छ। त्यसलाई प्रश्नबाट हटाएर सेन्टेन्स बनाउन सकिँदैन। But the change of the auxiliary verb take place, तर सहायक क्रियालाई हामीले स्थान दिन्छौँ। जस्तै लेट्स सी एन इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ। जस्तै डिड ही मेक अ मिस्टेक, यो प्रश्नवाचक वाक्य हो र प्रश्नवाचक चिन्ह पनि छ र प्रश्न हो हामीले थाहा पाउँछौँ किनकि सहायक क्रिया डिड अगाडि आएको छ, त्यस पछाडि सब्जेक्ट आएको छ, त्यस पछाडि मुख्य क्रिया मेक आएको छ, त्यस पछाडि मिस्टेक भनेर एउटा अब्जेक्ट रूपमा आएको छ, अब्जेक्ट आएको छ। डिड ही मेक अ मिस्टेक, यसलाई हामीले प्यासिभ बनाउँदा वाज अ मिस्टेक मेड बाई हिम, यहाँनिर यदि सेन्टेन्स बनाउनु पर्ने भए हामीले प्रश्नवाचक चिन्ह वाज अ मिस्टेक मेड बाई हिममा रहेको प्रश्नवाचक चिन्ह पनि हटाउँथ्यौँ र वाजलाई नल्याएर यहाँ कुनै अर्को अब्जेक्टलाई पनि ल्याउन सक्थ्यौँ। तर होइन, इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले प्यासिभ बनायौँ भने टेन्स चेन्जको नियम पनि यहाँ अप्लाई छ। विद्यार्थी भाइ बहिनीहरू हामी हेर्न सक्छौँ, कतै डट पेन कपीहरू हातमा छैन भनेदेखि विद्यार्थी भाइ बहिनीहरू लिएर कपी गर्न पनि सक्छौँ, लेख्न पनि सक्छौँ। डिड ही मेक अ मिस्टेक, उसले गल्ती गर्यो भन्ने एउटा प्रश्न छ र यहाँ त्यसलाई प्यासिभ बनाउँदा हामीले वाज अ मिस्टेक मेड बाई हिम, यहाँ यी सबै संरचनाहरू प्रयोग भएका छन्। टेन्स चेन्ज पनि, टेन्स चेन्ज अथवा यहाँ टेन्सको एस्पेक्ट अनुसारको हामीले सहायक क्रिया पनि छनौट गरेका छौँ। जस्तै डिडको ठाउँमा वाज लिएका छौँ। डिड भन्ने सिम्पल पास्ट टेन्सको सहायक क्रिया, वाज र वेयर पनि पास्ट कन्टिन्युस टेन्सका सहायक क्रिया हुन् र हामीले अगाडि भनेका छौँ सिम्पल पास्ट टेन्सको वाक्य छ भने त्यसलाई वाज र वेयर सहायक क्रिया लिइन्छ भनेर मैले अगाडि पनि भनेको छु। त्यसकारण डिडको सहायक क्रियाको ठाउँमा हामीले वाज लियौँ। अनि डिड ही मेक अ मिस्टेकमा अ मिस्टेक अब्जेक्टको रूपमा थियो, वाज अ मिस्टेक भनेर फेरि वाज पछाडि प्रश्नवाचक चिन्ह अथवा सहायक क्रिया पछाडि हामीले सब्जेक्टको रूपमा ल्यायौँ। सब्जेक्ट र अब्जेक्ट बीच इन्भर्सन पनि भयो, सहायक क्रियाको छनौट पनि गऱ्यौँ। अनि पास्ट पार्टिसिपल अथवा मुख्य क्रिया मेकलाई मेड पनि बनायौँ, मेड पनि बनाएका छौँ। जस्तै वाज अ मिस्टेक मेड, एन्ड नेक्स्ट बाई एजेन्ट अथवा सब्जेक्ट अब्जेक्ट बीच इन्भर्सन पनि गरायौँ बाई हिम। एक्टिभ सेन्टेन्समा इन्ट्रोगेटिभ सेन्टेन्सको एक्टिभ सेन्टेन्समा थियो डिड ही मेक अ मिस्टेक, त्यही डिड ही मेक अ मिस्टेकलाई हामीले प्यासिभ बनाउँदा के बनाएका छौँ भन्दा वाज अ मिस्टेक मेड बाई हिम, उद्वारा गल्ती गरियो भनेर प्रश्न बन्यो। यहाँ यो प्रश्नवाचक चिन्हलाई हामीले अभोइड गर्न सक्दैनौँ अथवा रिमुभ गर्न सक्दैनौँ। हामीले यसको मतलब के भन्दा इन्टेरोगेटिभ सेन्टेन्सलाई हामीले एक्टिभबाट प्यासिभमा कन्भर्ट गर्दा अथवा एक्टिभ सेन्टेन्सबाट प्यासिभ सेन्टेन्समा चेन्ज गर्दा हामीले प्रश्नवाचक चिन्हलाई हामीले रिमुभ गर्दैनौँ। प्यासिभ सेन्टेन्सै भए पनि प्रश्नवाचक चिन्हकै रूपमा रहन्छ र प्रश्न नै रहन्छ। प्यासिभै भए पनि प्यासिभको फर्ममा प्रश्न रहन्छ भन्ने यसको एडभोकेट हो। अनि त्यस्तै अर्को इक्जाम्पल हेर्न सक्छौँ हामीले इन्ट्रोगेटिभ सेन्टेन्स अन्तर्गतै वेयर ह्याड सी ब्राउट द्याट पेन, वेयर ह्याड सी बाउट द्याट पेन, नेपालीमा हामी भन्न सक्छौँ तिनले त्यो कलम कहाँबाट किनिन्। वेयर ह्याड सी बाउट द्याट पेन, हामीले विद्यार्थी भाइ बहिनीहरू यो क्वेसन कुन टेन्सको कुन एस्पेक्टमा सोधिएको छ भन्ने कुरा पक्कै पनि हामीले ठम्माइसकेका छौँ। यो पास्ट पर्फेक्ट टेन्समा सोधिएको छ किनकि ह्याड सहायक क्रिया आएको छ, बट पास्ट पार्टिसिपल आएको छ, अनि द्याट पेन अब्जेक्ट रूपमा आएको छ। वेयर ह्याड सी बट द्याट पेन भन्ने प्रश्नलाई प्यासिभ बनाउँदा हामीले बनाएका छौँ
बनाउन सक्छौँ वेयर ह्याड द्याट पेन बिन बट बाई हर वेयर ह्याड द्याट पेन बिन बट बाई हर र यहाँ हामीले अगाडि चर्चा गरेका थियौँ पास्ट पर्फेक्ट टेन्समा ह्याड सहायक पश्चात पास्ट पार्टिसिपल आएर एक्टिभ सेन्टेन्स बनेको छ र त्यसलाई प्यासिभ बनाउनु छ भने हामीले सहायक क्रिया ह्याडको पछाडि बिन थप्छौँ अनि मुख्य क्रियालाई पास्ट पार्टिसिपल बनाउँछौँ र बाह्य एजेन्ट लिन्छौँ त्यसरी हामीले प्यासिभ बनाउँछौँ भनेर योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ त्यही संरचनामा त्यही स्ट्रक्चरभित्र रहेर त्यही रुल्सभित्र रहेर हामीले यहाँ प्यासिभ बनाएका छौँ वेयर ह्याड सी बाउट द्याट पेनलाई वेयर ह्याड सी बाउट द पेन एक्टिभ सेन्टेन्सलाई हामीले प्यासिभ बनाउँदा यसरी वेयर ह्याड द्याट पेन बिन बाउट बाई हर उनीद्वारा त्यो कलम कहाँ किनिएको भनेर हामीले यसलाई प्यासिभ बनाएका छौँ र यसरी इन्ट्रोगेटिभ सेन्टेन्सलाई जसरी प्यासिभ बनाइन्छ इम्पेरेटिभ सेन्टेन्सलाई त्यसरी प्यासिभ बनाउन त्यही संरचनामा प्यासिभ बनाउन सकिँदैन इम्पेरेटिभ सेन्टेन्सलाई जसरी प्यासिभ बनाइन्छ त्यही संरचनामा एसर्टिभ सेन्टेन्सलाई प्यासिभ बनाउन सकिँदैन जसरी एसर्टिभ सेन्टेन्सलाई प्यासिभ बनाउन सकिन्छ त्यसरी नै बाइक अब्जेक्ट्स भएको सेन्टेन्स अथवा टु अब्जेक्ट्स भएको सेन्टेन्सहरूलाई प्यासिभ बनाउन सकिँदैन देयर इज भास्ट डिफरेन्सेस अनि हामीले इन्टरोगेटिभ सेन्टेन्सलाई प्यासिभ बनाउने आइडिया पनि यहाँनिर बुझ्यौँ र विद्यार्थी भाइ बहिनीहरू कलम र कपीलाई हातमा लिएर कृपया प्र्याक्टिस गरिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई केही कन्फ्युजन लागेको छ भनेदेखि यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ त्यस्तै इन्ट्रोगेटिभ सेन्टेन्स पश्चात हामी इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभ कसरी बनाउने भन्ने सोचतर्फ लाग्छौँ लेट्स मुभ टुवर्ड्स हाउ टु मेक ए प्यासिभ अफ इम्पेरेटिभ सेन्टेन्स प्यासिभ इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभ बनाउँदा केही जेनरल कुराहरू हामीले मनन गर्नुपर्ने हामीले कन्सिडर गर्नुपर्ने हामीले थिङ्क गर्नुपर्ने सोच्नुपर्ने केही कुराहरू हुन सक्लान् त्यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू अन्डर द इम्पेरेटिभ सेन्टेन्स दे क्यान बी भेरियस सेन्सेस अफ द स्टेटमेन्ट हामीले इम्पेरेटिभ सेन्टेन्सलाई सामान्यतया डिफाइन गर्दा कसरी गर्छौँ इम्पेरेटिभ सेन्टेन्स इज द्याट सोर्ट अफ सेन्टेन्सेस द्याट सोज कमान्ड अर अर्डर सामान्यतया हामीले विश्लेषण गर्दा अथवा सामान्यतया हामीले परिभाषितै गर्नुपर्दा इम्पेरेटिभ सेन्टेन्स इम्पेरेटिभ वाक्य भने के हो भनेर कसैले प्रश्न सोधिहाल्यो भने हामीले सामान्यतया के भन्छौँ भने इम्पेरेटिभ वाक्य भनेको त्यस्तो वाक्य हो जसले आदेश जनाउँछ अथवा जसले कमान्ड गर्छ आदेश दिन्छ त्यो वाक्यले इम्पेरेटिभ सेन्टेन्स हो भन्छौँ तर त्यति बेला हामीले बिर्सेका हुन्छौँ इम्पेरेटिभ सेन्टेन्स एउटा रिक्वेस्ट गरिएको वाक्य पनि हो इम्पेरेटिभ सेन्टेन्स एउटा एडभाइस दिएको वाक्य पनि हो इम्पेरेटिभ सेन्टेन्स एउटा सजेसन दिएको वाक्य पनि हो इम्पेरेटिभ सेन्टेन्स एउटा वार्निङ र थ्रेटन दिएको वाक्य पनि हो इम्पेरेटिभ सेन्टेन्स अफर गरिएको सेन्टेन्स पनि हो हामीले त्यो बिर्सिन्छौँ त्यसकारण हामी साँगुरो माइन्डले